नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृंखलामा यहाँहरुलाई स्वागत छ। दर्शकबिन कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भइरहेका विभिन्न गतिविधिहरु यहाँहरु सामु प्रस्तुत गर्ने गर्दछौं। दर्शकबिन काठमाडौँ उपत्यकाको महत्त्वपूर्ण जात्रा इन्द्र जात्रा बुधबार इन्द्रधोष सहितको लिङ्गो ढालेसँगै यो वर्षको इन्द्र जात्रा सम्पन्न भएको छ। यो प्रसंग कार्यक्रममा राख्नेछौँ। काठमाडौँ उपत्यकाको महत्त्वपूर्ण पर्वको रूपमा मनाइने इन्द्र जात्रा पर्व विधिवत रूपमा सम्पन्न भएको छ। 8 दिनसम्म उल्लासका साथ मनाइने इन्द्र जात्रा बुधबार आश्विन कृष्ण चतुर्दशीका दिन सम्पन्न भएको हो। बसन्तपुरमा रहेको काल भैरव मूर्ति अगाडि गत बुधबार ठड्याइएको इन्द्रध्वजा सहितको लिङ्गो ढालेसँगै इन्द्र जात्रा विधिवत रूपमा सम्पन्न हुन्छ। इन्द्रजात्रा पर्वको अन्तिम दिनमा नानी चाया जात्रा निकालिएको थियो। नानी चाया अर्थात् महिलाहरूले मात्र कुमारी, भैरव र गणेशको रथ तान्दछन्। यो इन्द्रजात्रा पर्वको अन्तिम रथ यात्रा हो। धुमधामका साथ मनाइएको इन्द्रजात्रा पर्व हेर्नका लागि यस वर्ष बसन्तपुर क्षेत्रमा मानिसहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। रथयात्राका लागि गणेश र भैरवको रथ कुमारी घर पुर्याएपछि कुमारीको पूजा आजा गरी गणेश र भैरवको रथ अघि अघि लगाएर कुमारीको रथ तानिन्छ। यो रथलाई भित्री सहरका माथिल्लो टोल प्याफल, यत्खा, किलागल, नरदेवी, भेडासिंह, इन्द्रचोकको परिक्रमा गराई पुनः बसन्तपुर ल्याइन्छ। रथयात्रापछि राष्ट्राध्यक्षले कुमारीको हातबाट टीका ग्रहण गर्ने परम्परा अनुसार राष्ट्रपति विद्यादेवी भण्डारी कुमारी घर पुग्नु भएको थियो। उहाँले कुमारीको हातबाट प्रसाद स्वरूप टीका ग्रहण गर्नुभएको थियो। त्यसपछि काल भैरव अगाडि भाद्र शुक्ल द्वादशीका दिन बिहान 7:17 ठड्याएको लिङ्गो ढालिएको थियो। यसरी ढालिएको लिङ्गोलाई त्यहाँबाट घिसार्दै घिसार्दै टेकु दोभानमा लगेर विसर्जन गरेपछि इन्द्रजात्रा पर्व विधिवत रूपमा सम्पन्न भएको मानिन्छ। यो जात्राको सुरुवात परम्परागत बाजा, गुरुजुको पल्टन र मंगल धुनका साथ तोप पड्काएर देवराज इन्द्रको पूजा आराधना गरी इन्द्रध्वजा सहितको लिङ्गो ठड्याएसँगै हुने गर्छ। भक्तपुरको चित्तपोल जंगलबाट 32 हात लम्बाईको लिङ्गो ल्याएर मानन्दर समुदायले उठाएपछि जात्रा सुरु भएको मानिन्छ। यो प्रचलन काठमाडौँका तत्कालीन राजा प्रताप सिंह मल्लको पालादेखि चलिआएको इतिहास रहेको छ। लिङ्गो उठाइसकेपछि भगवान विष्णुको वामन अवतार लिएको दिनको स्मृतिमा वामन द्वादशी शास्त्रीय मान्यता अनुरूप साँझ दिवंगत भएका आफन्तहरूको नाममा दीप प्रज्वलन गरी मृत आत्माको चिर शान्तिको कामना गर्दै उपाको पर्व मनाइन्छ। र रातिसम्म नै आज यो उपाको यात्रा गर्ने या भन्नु पाल्चा दिवनी पनि भनेर भनिन्छ। आज विशेष गरी दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै जो जसको परिवारमा आफन्तजन बित्नु भएको छ उहाँहरू पनि
यसरी पाल्चा दिँदै धुप बाल्दै चाहिँ सहर परिक्रमा गर्ने पोर्ट एरियाको परिक्रमा गर्ने यसको आजको महत्त्व छ। विशेष गरी आफ्नो आफन्त जो बित्नु भएको छ उहाँलाई स्मरण गर्दै चिर शान्तिको कामना। जात्रा सुरु भएको तेस्रो दिनमा भने गणेश, भैरव र कुमारीको रथयात्रा निकाल्ने परम्परा रहिआएको छ। यो दिन राष्ट्रपति लगायतका देशका विशिष्ट व्यक्तिहरूले रथको दर्शन गरी टीका तथा प्रसाद ग्रहण गर्ने गर्छन्। यस वर्ष जात्रा अवलोकनका लागि राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्निप्रसाद सापकोटा हनुमान ढोका दरबार क्षेत्रमा पुग्नु भएको थियो। यस्तै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह, उपप्रमुख सुनिता डंगोल, प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीका साथै महानगरका जनप्रतिनिधिहरू र कार्यपालिका सदस्यहरूले समेत बसन्तपुर पुगी जात्राको अवलोकन गर्नुभएको थियो। जात्रामा विभिन्न किसिमका नाचहरू समेत प्रदर्शन गरिएको थियो। पुलुकिसी, आकाश भैरव, लाखे, हलचोक भैरव, महाकाली जस्ता नाच कुमारीको रथ अगाडि पछाडि नचाइयो भने देवी नाच विभिन्न डबलीहरूमा देखाइएको थियो। यस्तै जात्राको अवसरमा विभिन्न बाजा वादनहरू समेत बजाइएको थियो। इन्द्रजात्रामा इन्द्रचोकमा आकाश भैरवको शिर प्रदर्शन गरिएको थियो भने यसै दिन भक्कु नाचको दृश्य पनि देखाइएको थियो। इन्द्रजात्राको चतुर्दशीका दिनमा कुमारीको रथयात्रा निकालिन्छ। टोल टोलमा इन्द्रजात्रा पर्वको उल्लास देखिने यस दिन जात्रासँगै नाचगान नृत्यहरू पनि प्रदर्शन गरिन्छ। यसमा मालाश्री, लोकबाजाहरू बजाई मनोरञ्जन प्रदान समेत गरिन्छ। रथयात्रा आश्विन कृष्ण चतुर्दशीका दिनसम्म चल्ने गर्छ। पौराणिक कथनअनुसार स्वर्गका राजा इन्द्र आफ्नी आमा वसुन्धराको व्रत पूरा गर्नका लागि पारिजातको फूल टिप्न पृथ्वीमा आएका थिए। पारिजातको फूल खोज्दै इन्द्र हालको भीमसेन स्थानभन्दा तल रहेको एउटा बगैँचामा पुगे। उनले बहुमूल्य पारिजातको फूल कसैको अनुमति बिना नै टिप्न खोजेपछि तान्त्रिक विद्या मार्फत इन्द्रलाई समातेर राजा समक्ष पेश गरे। त्यसपछि उनलाई पृथ्वीवासीबाट सजाय स्वरूप सबैले देख्ने चोकमा एउटा लिङ्गोमा बाँधेर राखिएको थियो। लामो समयसम्म पारिजातको फूल लिन गएको छोरा नफर्किएपछि आमा वसुन्धराले एराओत हात्तीलाई छोरा खोज्न पठाइन्। इन्द्रलाई खोज्न आएको हात्तीले भिडको बीचमा अप्ठ्यारोमा परेका इन्द्रलाई भेटे। पछि वसुन्धरा छोरा खोज्दै मानसिक सन्तुलन गुमाएकाको भेषमा आएकी थिइन् र छोरालाई बाँधेर राखिएको भेटिन् भन्ने विश्वास रहिआएको पाइन्छ। किम्बदन्ती अनुसार कतिले धान बाली समयमै पाक्ने बनाइदिने र मरेकालाई स्वर्ग लैजाने बाचा गरेर इन्द्रलाई छुटाएको मानिन्छ भने कतिपयले 81 तुवालो खडा गरेर कसैले कसैलाई पनि नदेख्ने बनाएर वसुन्धराले इन्द्रलाई भगाएको भन्ने विश्वास गर्दै आएका छन्। यसरी यहाँबाट छुटेका इन्द्र र वसुन्धरा थानकोटमा रहेको इन्द्रदहमा नुहाएर स्वर्ग गए भन्ने भनाइ छ। वसुन्धराको बाचा अनुसार त्यसपछि काठमाडौँका खेतीबारी राम्रो हुन थाले भने मरेकाहरू पनि स्वर्ग जान थालेको भन्ने विश्वास रहेको छ। यही विश्वास अनुसार रथ जात्राको पहिलो दिन दाङी निकाल्ने परम्परा रहेको छ। दाङी निकालिसकेपछि दिवंगतहरू स्वर्ग जान्छन् भन्ने जनविश्वास नेवार समुदायमा पाइन्छ। यस्तै इन्द्रलाई खोज्न आएका एरावत हात्तीलाई भने पुलुकिसी नामाकरण गरी जात्राको सुरुवातदेखि नै नचाउने गरिन्छ। यस्तै कतिपयले यो पर्वलाई देवता र दानव बीचको युद्धसँग पनि जोड्ने गर्छन्। सो युद्धमा इन्द्रले जितेपछि पृथ्वीका राजा उपरिचर बसुले थाहा पाएर इन्द्रको आराधना गरेका थिए। इन्द्र प्रसन्न भएर वरदान स्वरूप इन्द्रध्वजा नै दिएका थिए। त्यसैले हरेक वर्ष इन्द्रध्वजाको पूजा गर्ने चलन बसेको भन्ने मान्यता समेत रहिआएको पाइन्छ।
हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको साझा पर्वका रूपमा समेत रहेको जात्रा हेर्नका लागि बसन्तपुर क्षेत्रमा सर्वसाधारणको ठूलो घुइँचो लाग्ने गर्छ। काठमाडौँ महानगरपालिकाले हरेक वर्ष इन्द्रजात्राको व्यवस्थापन गर्दै आएको छ। महानगरले ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको यस पर्वलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रियकरण गर्नका लागि समेत जोड दिँदै आइरहेको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले इन्द्र जात्रालाई काठमाडौँ उपत्यकाको मात्रै नभई राष्ट्रिय पर्वका रूपमा मनाउने र यसलाई अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउनको लागि प्रयास गरिरहेको छ। विभिन्न देशका नगर प्रमुखहरू र काठमाडौँ महानगरपालिकासँग भगिनी सम्बन्ध रहेका सहरका नगरका प्रमुख प्रतिनिधिहरूलाई समेत इन्द्र जात्रा अवलोकन गराउने निरन्तरतासँगै यो वर्षको इन्द्र जात्रा सम्पन्न भएको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।